पत्रकार मात्रै इनफ थिएन समाजलाई एउटा सुधार गर्नुको लागि, जो समाज सेवामा अझै यो धेरै नाममा तपाईँको होइन उछेर आउँदैछन् भन्दाखेरि पत्रकारिता जब गर्दै गयो नि अब सुरुमा त्यस्तो केही सोच्थेन, तर अब पत्रकारिता गर्दै गयो, गर्दै जाँदा बुझ्दै गयो नजिकबाट यो सबै कुराहरू, समाज हाम्रो पहाड, हाम्रो जाति, हाम्रो राजनीति बुझ्दै जाँदाखेरि के महसुस गऱ्यो भनेदेखि हामीले खबर पस्केर होइन अथवा हाम्रो न्युजहरू मात्रै राखेर हुँदैन रहेछ, समाजमा अलिक चेन्ज ल्याउनु पर्ने छ भने त्यति एक्टिभिजममा पनि हामीले जानुपर्ने रहेछ भन्ने आफूलाई फिल भयो क्या। त्यसपछि म आफैलाई कस्तो सोच्नु थालेँ भने एउटा एक्टिभिस्ट जर्नलिस्ट जस्तो क्या, जर्नलिस्ट तर एक्टिभिस्ट जर्नलिस्ट जस्तो रूपमा मैले काम गरेँ। सुरुमा काम गर्दै गएँ, त्यसपछि अवस्थाले चाहिँ तपाईँलाई बाध्यता गर्यो कि एउटा संस्था खोलेर नै समाजको के सुधार गर्नु सकिन्छ भनेर।